नेपालवाणी FM 94.9 हामीलाई सुन्दै गर्नुहोस्, हामी तपाईसँगै छौँ। नमस्कार, हामी रेडियो नेपालवाणी FM 94.9 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रम लिएर प्यारा विद्यार्थी भाइ बहिनी समक्ष उपस्थित भएका छौँ। भाइ बहिनीहरू रेडियो नजिक उपस्थित भएर यो रेडियो शिक्षा कार्यक्रमबाट बढीभन्दा बढी लाभ लिनको लागि हामी आग्रह गर्छौँ। विश्वव्यापी रूपमा सङ्क्रमणमा रहेको कोरोना भाइरस कोभिड-19 का कारणबाट करिब 2-2.5 महिना अगाडिदेखि हाम्रा विद्यालयहरू अवरुद्ध छन् र हामी सम्पूर्ण विद्यार्थीहरू घरमा बसेर स्व अध्ययनमा सीमित छौँ। शिक्षकवर्ग विभिन्न अनलाइनका तालिमहरूमा संलग्न छौँ र विद्यालय व्यवस्थापन, पाठ्यपुस्तकको व्यवस्थापन जस्ता कामहरूमा हामी संलग्न रहिरहेको जानकारी गराउन चाहन्छु। र नेपाल शिक्षक सङ्घ स्थानीय इलाम नगर कार्य समितिको आयोजना साथै जिल्ला कार्य समिति इलामको समन्वयमा सञ्चालन भइरहेको यो रेडियो शिक्षा कार्यक्रम अन्तर्गत आज हामी सामाजिक अध्ययन कक्षा 10 को विषय लिएर यहाँ उपस्थित भएका छौँ। र सामाजिक अध्ययन विषय एउटा व्यवहारिक विषय हो र यो विषयलाई सहजीकरण गर्ने सन्दर्भमा आज हामी म जयनारायण भट्टराई, त्यस्तै कमला शिवाकोटी, नमस्कार, आदरणीय खडानन्द अधिकारी, त्यस्तै देवी प्रसाद गौतम र पूर्व स्रोत व्यक्तिको अनुभव समेत सम्हाल्नु हुने रोमनाथ शर्मा यो विषयवस्तु लिएर आउँदैछौँ। आजको क्रममा म जयनारायण भट्टराई र कमला शिवाकोटी यो विषयवस्तुमा प्रस्तुत हुँदैछौँ। सर्वप्रथम हामी सामाजिक अध्ययन विषय कस्तो विषय हो यो सन्दर्भमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउनेछौँ। आदरणीय अभिभावकज्यूहरू विद्यार्थी भाइ बहिनीहरूलाई रेडियो नजिक राख्नको लागि साथ सहयोग गरिदिनु हुन समेत हामी हार्दिक अनुरोध गर्छौँ। र आदरणीय कमला मिस, हाम्रो सामाजिक अध्ययन विषय एउटा एकीकृत विषयको रूपमा रहेको छ र यो एकीकृत विषय कसरी रहन गयो, साथै यसका अध्ययन गर्ने दायराहरू के कस्ता छन्, विद्यार्थी भाइ बहिनीहरूलाई संक्षिप्त जानकारी गराइदिन म आग्रह गर्छु। धन्यवाद सर। सामाजिक अध्ययन विषय सर्वप्रथम त हामी यो विषयवस्तु को स्वरूपलाई नै हेर्नेछौँ र अरू सबै विषयवस्तुहरूमा चाहिँ अध्ययन भन्ने शब्द नराखिएको, तर सामाजिकलाई चाहिँ अध्ययन भनिएको छ। यसको अर्थ के हो भने विद्यार्थी भाइ बहिनीहरूले आफैले आफ्नो समुदायमा आफ्नो वरपर रहेका विभिन्न सञ्चारका माध्यमहरूबाट आउने कुराहरू, आफ्ना वरपरका कुराहरूलाई, अवस्थितिहरूलाई अवलोकन गरेर आफै सिक्न सक्ने विषयवस्तुको रूपमा हामी यसलाई लिने गर्दछौँ। त्यसैले पनि यो अध्ययन हो। र अन्य जस्तो शिक्षा भन्नुभयो भने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा, शिक्षा भन्यो भने त्यो सिक्ने र सिकाउने प्रक्रिया हो। तर अध्ययन भन्ने बित्तिकै हामी सिक्ने र सिकाउने प्रक्रिया, शिक्षकले सिकाउने र विद्यार्थीले सिक्ने प्रक्रियाभन्दा अलिकति माथि उठेर विद्यार्थी आफैले आफ्ना परिवेशहरूमा अवलोकन गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने र यी माध्यमहरूबाट चाहिँ आफ्ना धारणाहरू निर्माण गर्ने भएको हुनाले नै यसलाई सामाजिक अध्ययन विषय भनेर भनिएको। र यसभित्र विभिन्न विषयवस्तुहरू जस्तो सामाजिक अध्ययन विषयले समेट्ने भनेको व्यक्ति, समाज, समुदाय, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय गर्दै क्रमशः यसका विषयवस्तुहरूको दायरा चाहिँ फराकिलो हुँदै जाने भएको हुनाले यसमा समाजमा हुने विभिन्न प्रकारका गतिविधिहरू, आफू बसेको स्थानको अवस्थिति, विश्वको परिवेश, यी सबै कुराहरूलाई नै यसमा समेट्न खोजिएको छ भने समाजमा बस्ने मानिसहरूको मनोवृत्ति कस्तो हुन्छ भन्ने कुरालाई पनि यसले चाहिँ समेट्न खोजेको छ। त्यसैले यसभित्र पर्ने विषयवस्तुहरूमा जस्तो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा समेटिएका विषयवस्तुका एकाइहरूलाई हेऱ्यो भने पनि विद्यार्थी भाइ बहिनीहरूले आकलन गर्न सक्नुहुन्छ। यसभित्र मानवशास्त्र, समाजशास्त्र, दर्शनशास्त्र, राजनीतिशास्त्र, भूगोल, इतिहास,
सामाजिक मनोविज्ञान, अर्थशास्त्र जस्ता विषयवस्तुहरूलाई एउटै विषयमा समेटिएको कारणले गर्दा नै यसलाई इन्टिग्रेटेड अर्थात् चाहिँ एकीकृत विषयवस्तुको रूपमा प्रस्तुत गरेको हामी पाउँछौँ। धन्यवाद। भाइ बहिनीहरू, अब यो सामाजिक विषयलाई हामीले अध्ययन गर्ने सन्दर्भमा ध्यान दिनुपर्ने केही कुराहरू छन्। सामाजिक विषय शिक्षक र कक्षा कोठाभित्र मात्रै सीमित नरहने रहेछ। हामीले कतिपय सामुदायिक कार्यहरू समुदायमै गएर अवलोकन गरेर सिक्न सक्ने विषयवस्तु भएको हुनाले यस सन्दर्भमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई समुदायमा सिक्न सकिने केही विषय क्षेत्रहरू र अहिले यो लकडाउनको समयमा हामी केही फुर्सद छौँ। यो फुर्सदको समयमा सामाजिक विषयका कतिपय सामाजिक गतिविधिमा रहेका व्यावहारिक प्रयोगात्मक क्रियाकलापहरू हामी गर्न सक्छौँ। त्यो सम्बन्धमा समेत केही जानकारी गराइदिन म कमला मिसलाई आग्रह गर्छु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पहिलो एकाइ छ हामी र हाम्रो समाज। त्यस्तै गरी हाम्रो दोस्रो एकाइ छ विकास र विकासका पूर्वाधारहरू। तेस्रो इकाइमा हाम्रा सामाजिक मूल्य र मान्यताहरू। चौथोमा सामाजिक समस्या र समाधान। पाँचौँमा नागरिक चेतना। छैटौँमा हाम्रो पृथ्वी। सातौँमा चाहिँ आर्थिक हाम्रो विगत। आठौँमा आर्थिक क्रियाकलाप र नौमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने एकाइहरू चाहिँ यहाँ समावेश गरिएको छ। यसमा विद्यार्थी भाइ बहिनीहरूले यो अहिलेको लकडाउनको समयमा विद्यार्थी भाइ बहिनीहरूले औपचारिक रूपमा विद्यालय गएर शिक्षा प्राप्त गर्ने जुन अवसर हो त्यो अवसरबाट वञ्चित रहिरहेको सन्दर्भमा अन्य विषयमा भन्दा पनि सामाजिक विषयमा स्वअध्ययन गर्न सकिने सम्भावनाहरू धेरै रहेको हामी पाउँदछौँ। र जस्तो कि तपाईँहरूलाई इक्जाम्पलको रूपमा म भनौँ, हाम्रा समाजमा रहेका सामाजिक मूल्य र मान्यताहरूभित्र हाम्रै समुदायमा बसोबास गर्ने जातिहरूको जातिगत अवस्था, उहाँहरूले मनाउँदै आएका धर्म, उहाँहरूको जन्मदेखि मृत्युसम्मका संस्कारहरू, विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूले गर्ने गरेका विभिन्न महत्त्वपूर्ण जस्तो चाडपर्व जस्ता क्रियाकलापहरू, यिनीहरूलाई आफैले चाहिँ सम्बन्धित जात जातिको समुदायको नजिकमा रहेका आफ्ना व्यक्तिहरू जसलाई चाहिँ सामाजिक दूरी वा भौतिक दूरी कायम राखेर पनि उहाँहरूसँग सोधखोज गरेर अध्ययन गर्न सक्नुहुन्छ। आफ्ना अभिभावकहरूबाट पनि यी विषयवस्तुहरूलाई सोध्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो सामाजिक समस्या भन्ने एउटा पार्ट छ। जस्तो एक्जाम्पलको रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, सञ्चारका माध्यमहरूबाट पनि विद्यार्थी भाइ बहिनीहरूको सिकाइ हुनसक्छ। जस्तो एक्जाम्पलको रूपमा म भनौँ कि हाम्रो देशमा केही दिन अगाडि एउटा घटना घट्यो कि रुकुममा केही युवाहरू चाहिँ मारिएको घटना र त्यसमा अहिले हामीले सामाजिक माध्यमबाट सुनिरहेको भनेको चाहिँ जातीयता नै यसको प्रमुख कारण हो, अर्थात् जातीय भेदभाव र छुवाछुत यसको प्रमुख कारण हो। यस्तै त गरी तपाईँले यसलाई चाहिँ सन्दर्भ जोड्न सक्नुहुन्छ कि अमेरिकामा पनि यसै समयमा अर्को एउटा घटना घटेको छ। त्यहाँ फ्लोइड भन्ने एक व्यक्तिलाई पुलिसले अत्यन्तै चरम दमन गरेर मारेको घटना। यी दुईटा घटनामा हामीले के पाउँछौँ भन्दाखेरि सामाजिक विभेद हाम्रो समुदायमा, चाहे त्यो विकसित देश होस्, चाहे अविकसित देश होस्, चाहे विकासोन्मुख देश होस्, यिनीहरू बिचमा कुनै न कुनै प्रकारका विभेदहरू जुन सामाजिक समस्याको रूपमा रहँदा रहेछन् भन्ने कुरालाई तपाईँहरूले चाहिँ सामान्यीकरण गर्न, घटनालाई सामान्यीकरण गरेर बुझ्न सक्नुहुन्छ। जस्तो कि अमेरिकामा त्यहाँ विभेद रहेछ, त्यहाँ रङको आधारमा हुने विभेद रहेछ। हाम्रो देशमा पनि सामाजिक समस्याको रूपमा विभेद रहेछ, त्यो चाहिँ छुवाछुत अथवा जातीय भेदभावको विरोध रहेछ। यसरी सञ्चारका माध्यमहरूबाट पनि आउने घटनाक्रमहरूलाई तपाईँहरूले सूक्ष्म अध्ययन गरेर सामाजिक अध्ययनको विषयवस्तुका क्षेत्रहरूसँग समेटेर जोडेर सिक्न सक्नुहुन्छ। त्यसैले किताबमा समावेश गरिएका विषयवस्तुका सूचीभन्दा पनि भिन्न प्रकारले कहिलेकाहीँ तपाईँहरूले देख्नु भएको छ होला प्रश्नहरू पनि सँगसँगै तपाईँहरूले लिएर हेर्न सक्नुहुन्छ कि तपाईँको समुदायमा रहेका सामाजिक घटनाहरू के हुन् भनेर विद्यार्थीहरूलाई सोधिएको हुन्छ। त्यसैले विषयवस्तु जुन पाठमा समावेश गरिएका हुन् ती विषयवस्तुहरू चाहिँ तपाईँहरूलाई सिक्नका लागि सहयोग पुर्याउने माध्यम मात्र हुन्। तिनै प्रकृतिका र त्यस्तै प्रकारका घटनाहरू हाम्रा समुदायमा नहुन सक्दछन्। हाम्रो समुदायको छुट्टै प्रकारका समस्याहरू हुन सक्दछन्। ती समस्याहरूलाई चाहिँ तपाईँहरूले यो पाठमा जोड्न सक्नुहुने रहेछ। त्यस्तै गरी चाहिँ यसै सन्दर्भमा जस्तो कि नागरिक चेतनासँग सम्बन्धित पनि छन्। जस्तो ह्युमन राइटका कुराहरू हामी सुनिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ जस्तो अहिले तपाईँहरूले चाहिँ नागरिकहरूको अधिकार कहाँनिर चाहिँ
मतलब नागरिक अधिकारहरूलाई कहाँनिर ल्याएर सम्मान गरिएको छ, कहाँ ल्याएर नागरिक अधिकारहरूको चाहिँ सम्मान हुन सकेको छैन देश राज्यको तर्फबाट भन्ने कुरा चाहिँ कोभिडको कारणले गर्दा अहिले विश्व समुदायमा विभिन्न देशहरूमा रहेका नेपालीहरू फर्किने क्रममा फरक फरक देशबाट आएका नेपालीहरूलाई फरक फरक ढङ्गले चाहिँ सरकारले गरेको व्यवहार पनि त्यत्तिकै तपाईँहरूले चाहिँ सञ्चारका माध्यमहरूबाट आफ्ना वरपर देखिरहनु भएको होला। ती विभेदहरूलाई पनि तपाईँहरूले चाहिँ नागरिक अधिकारमा लगेर जोड्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो पृथ्वी तपाईँले आफ्नो परिवेशमा रहेको धरातलीय स्वरूप र त्यससँग जोडेर चाहिँ सोधिने कतिपय प्रश्नहरू हुन्छन्, त्यसमा केन्द्रित हुन सक्नुहुन्छ। र जहिले पनि एससीको अब यो साल त खारेज भएर गयो, तैपनि एससीको परीक्षा त्योभन्दा अगाडिका अन्य क्लासहरू कक्षा 9 कक्षा 8 लगायतका क्लासहरूमा पनि एउटा ओपन सेक्रेट जस्तो नि तपाईँहरूले देख्नु भएको छ नि एउटा प्रश्न नेपालको नक्सा बनाउने काम सधैँभरि सोधिराखेका हुन्छ। अहिलेको यो फुर्सदको समयमा तपाईँले घर बसेर चाहिँ एउटा एटलसहरूको प्रयोग गरेर नक्साको प्रयोग गरेर तपाईँहरूले चाहिँ नेपालको नक्साको अभ्यास र नेपालको नक्सामा सोधिन सकिने सम्भावित महत्त्वपूर्ण स्थलहरू प्राय जसो प्रश्नमा दोहोरिएका हुन्छन्, त्यहीलाई हेरेर पनि तपाईँहरूले नेपालको नक्सा बनाउने काम गर्न सक्नुहुन्छ। त्यस्तै आर्थिक क्रियाकलाप विगतसँग सम्बन्धित कुराहरू चाहिँ विभिन्न इन्सिडेन्टहरू विभिन्न समयमा घटेका घटनाहरूलाई चाहिँ अहिलेको सन्दर्भमा हामीले जोडेर ल्याउन सक्दछौँ। र विगत यो इतिहास किन राख्नु पर्यो होला, विगतमा यस्तो काम गरेका रहेछन्, भइगयो त सकिगयो त भन्ने कहिलेकाहीँ हामीलाई लाग्छ, यसो पो गरे अरे उसो पो गरे अरे भन्ने कुरालाई हामी चाहिँ किन पढ्नुपर्ने होला हाम्रो मनमा जिज्ञासा लाग्न सक्दछ। र यो इतिहासमा के हुन्छ भने विगतमा गरिएका राम्रा कामहरूलाई पुनरावृत्ति गर्ने अभ्यास गर्ने र गलत कामहरू छन् भने त्यस्ता गलत अभ्यासहरूलाई चाहिँ हामीले त्योबाट शिक्षा लिएर त्यस्ता अभ्यासहरूलाई दोहोरिन नदिन छोड्ने जस्ता कुराहरूलाई पनि हामीले यसमा सिक्न सक्दछौँ। र विश्वमा भए घटेका घटनाहरू, युद्धका सम्भावनाका घटनाहरू नेपालमा भएका चाहिँ जस्तो हिजो मात्रै तपाईँहरूले सञ्चार माध्यममा देख्नुभयो होला, हिजो अस्ति मात्रै कि नेपाली जनताहरू चाहिँ सशक्त रूपमा चाहिँ आन्दोलनमा उत्रिएको जस्तो भान हुन्थ्यो हामीलाई। र यो जनआन्दोलनसँग सामान्यीकरण गर्दै लाने होइन, विश्वयुद्धको घटनालाई अहिलेको कोभिडले पारेको महामारी, कतिले यसलाई तेस्रो विश्वयुद्धको नामाकरण गरेका छन्। यहाँबाट सिक्ने कुराहरू होइन, यसरी चाहिँ हामीले विभिन्न समयमा भए घटेका घटनाहरूलाई अहिलेको सन्दर्भमा ल्याएर जोडेर हामी सिक्न सक्दछौँ। र आर्थिक क्रियाकलापहरूमा चाहिँ हाम्रो देश बडो विचित्रको छ। तपाईँहरूले हेर्नुहुन्छ कि जस्तो हाम्रो सबैभन्दा धेरै फराकिलो भएको उत्तर दक्षिणको हाम्रो लम्बाइ हामीले हेर्ने हो भने करिब 200 किलोमिटरको हाराहारीमा होला, कतिपय ठाउँमा त्योभन्दा कम होला। तर यति छोटो रेन्जमा तपाईँहरूले अध्ययन गर्नुभयो भने देख्न सक्नुहुन्छ कि तपाईँ प्रदेश 1 को बासिन्दा हो, तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने नेपालको सर्वोच्च शिखर सगरमाथा पनि यही प्रदेशमा र नेपालको चाहिँ सबैभन्दा होचो विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लिएर सबैभन्दा होचो चाहिँ केचनासम्मको भूभाग यसै ठाउँमा जोडिएबाट हामीले चाहिँ हाम्रा आर्थिक क्रियाकलापहरूलाई कसरी लैजान सक्दछौँ, किनभने यो प्राकृतिक बनोटको आधारमा हाम्रा आर्थिक क्रियाकलापहरू फरक हुन सक्दा रहेछन्, सम्भावनाहरू फरक हुन सक्दा रहेछन् भन्ने कुरा र एक अर्काको सहयोग बिना विश्वमा कुनै पनि देशहरू चाहिँ सञ्चालन हुन सक्दैनन्। र हामीले सानो होस् या ठुलो होस् यी सबै देशहरूले एक अर्काप्रति सम्मानजनक व्यवहार गर्ने र एक आपसमा सहयोग गर्ने कुराहरूलाई हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगबाट सिक्ने अवसर प्राप्त गर्दछौँ। त्यसैले घर बसेर पनि तपाईँले चाहिँ आफ्ना अभिभावकहरूसँग सोधेर, आफ्नो साथीभाइहरूसँग तपाईँहरू पनि सामाजिक सञ्जालमा जोडिनु भएको हुनसक्छ, तपाईँहरू रेडियो टेलिभिजनसँग जोडिनु भएको हुनसक्छ। यी माध्यमहरूबाट तपाईँहरूले चाहिँ हाम्रा यी विषयवस्तुहरूलाई अनावश्यक भात पाक्यो खायौँ जस्ता गफहरू भन्दा पनि फरक ढङ्गले विषयवस्तुसँग केन्द्रित भएर गफ गर्दा र तपाईँले चाहिँ इन्टरनेटको एक्सेसमा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ भने आफ्ना विषयवस्तुसँग सन्दर्भ जोडिएका कुराहरूलाई चाहिँ सर्च गरेर हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। र अन्य विषयमा अरूको सपोर्टको ठुलो आवश्यकता हुन सक्ला, तर सामाजिक अध्ययन विषयमा तपाईँ आफैले पनि घर बसी धेरै कुराहरू अध्ययन गर्न सक्ने भएको हुनाले नै यसको प्रकृति, यसको स्वरूप, यसको क्षेत्र अरूभन्दा फरक छ। त्यसैले हामीले यसलाई अध्ययन भनेर पनि भनेका हौँ भन्ने मलाई लाग्छ। सर धन्यवाद कमला मिस। त्यसो हुँदा म यसलाई अलिकति सामान्यीकरण केही पोइन्टमा लैजाउँ। भाइ बहिनीहरू, सामाजिक अध्ययन विषयलाई आफ्नो स्वअध्ययनबाट पनि सिक्न सकिने धेरै कुराहरू रहेछन्।
जस्तै समाजका विभिन्न गतिविधिमा हामी सरिक भएर पनि सामाजिक व्यवहारहरू सिक्ने रहेछौँ। त्यस्तै हामीले हाम्रो समाजमा पाइने कतिपय पत्र पत्रिकाहरू पढेर सञ्चारका माध्यमहरूको प्रयोग गरेर पनि आफ्नो ज्ञानको दायरा फराकिलो पार्न सक्ने रहेछौँ। त्यसैले हामीले रेडियो सुन्ने, समाचारहरू पढ्ने, समाचारहरू सुन्ने, अरू विभिन्न सांस्कृतिक धार्मिक क्रियाकलापहरू जहाँ जहाँ भइराखेका छन् त्यसमा सहभागी हुने र त्यसका विविध पक्षहरूको जानकारी लिने हाम्रो यो सामाजिक विषयको विषयवस्तु हुन सक्ने रहेछ। त्यस्तै हाम्रो समुदायमा सञ्चालनमा रहेका विभिन्न पेसा व्यवसायहरू, खेतीपातीका कामहरू, पशुपालन, त्यस्तै अन्य कुखुरा पालन, चिया खेती, विभिन्न नगदे बाली व्यवसायहरू सञ्चालन गर्ने कार्यमा पनि हामी सहभागी भएर सामाजिक अध्ययन विषयका विषयवस्तुहरू सिक्न सक्ने रहेछौँ। र अन्य हामीले ज्येष्ठ नागरिकसँग गर्ने व्यवहार, हाम्रो घरमा हाम्रा अग्रजहरू हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, ती व्यवहारहरू हाम्रो घर परिवारमा लामो समय हामी बसेको हुनाले उहाँहरूसँग गर्ने व्यवहारहरू पनि हामी विकास गर्ने रहेछौँ। र विभिन्न सिपमूलक कामहरू, नक्सा बनाउने, चित्र बनाउने, नेपालको नक्सा, विश्वको नक्सा, महादेशको नक्सा बनाउन अहिलेको हाम्रो विशिष्टीकरण तालिकाले हामीलाई बनाउनै लाउँछ। त्यसकारण ती कुरा एक किसिम क्वेसन आउट जस्तो छ र ती बनाउने अभ्यासहरू गर्ने र विभिन्न प्रतिवेदनहरू लेख्ने, गीत लेख्ने, गीत गाउने अभ्यासहरू गर्ने, कविताहरू लेख्ने, अन्य विभिन्न संवादहरू रचना गर्ने, निबन्धहरू लेख्ने जस्ता कामहरू पनि हामी घरमा बसी बसी हाम्रा अग्रजहरू, हाम्रा दाजु दिदी, हाम्रा अभिभावकहरूसँगको सहयोग लिएर पनि हामी सक्ने रहेछौँ क्रियाकलापमा सहभागी हुन। र हाम्रा पाठ्यपुस्तकहरू विद्यालयहरूले वितरण गरिरहेका सेड्युलहरू हामी देखिरहेका छौँ र ती पाठ्यपुस्तकहरू लिनको लागि पनि विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा सम्पर्क गर्नुपर्नेछ। र पाठ्यपुस्तक पाइसकेका नानीहरूले यो रेडियोबाट प्रस्तुत भएको रेडियो शिक्षा कार्यक्रमलाई आधार मान्दै अगाडि बढ्नको लागि पनि हामी आग्रह गर्छौँ र त्यहाँ भएका कतिपय सामुदायिक कार्यहरूको जिज्ञासा लिएर समुदायमा काम गर्न सक्नुहुनेछ। अब हामी यहाँहरूलाई विषयवस्तुतर्फ केन्द्रित गर्दै एकाइ एक अन्तर्गत पर्ने हामी र हाम्रो समाजका विषयवस्तुलाई अगाडि सार्छौँ। हामी र हाम्रो समाजमा पर्ने विषयवस्तुहरूको संक्षिप्त जानकारी गराइदिनु हुन म कमला मिसलाई पुनः आग्रह गर्छु। विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक जानकारी लिनुहोला, सुन्नुहोला। हस् कमला मिस। कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, हाम्रो एकाइ एकमा चाहिँ हामी र हाम्रो समाज अन्तर्गत मानव संसाधन विकास, मानव विकास सूचकाङ्क र नेपाल, क्षेत्रीय विकासको अवधारणा र सङ्घीयता, नेपालका प्रदेशहरू भन्ने पाठहरू समेटिएका छन्। र सबैभन्दा पहिलो पाठ भनेको मानव संसाधन विकास नै रहेको छ र यही विषयवस्तुबाट नै हामी आजको क्रियाकलापहरूलाई अगाडि बढाउँछौँ छलफललाई। र मानव संसाधन भनेको के हो, यो कुरालाई अलिकति हामीले बुझ्न जरुरी छ। कुनै पनि देशमा उपलब्ध मानिसहरूको सङ्ख्यालाई हामी मानव संसाधन भन्ने गर्दछौँ, तर मानव संसाधन भनेको चाहिँ विभिन्न कामका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने कार्यलाई चाहिँ विकाससँग जोडिन्छ। त्यसैले मानव हामी सङ्ख्या रहेछौँ, मानिसमा काम गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने कार्यलाई चाहिँ विकाससँग जोडिँदो रहेछ र त्यसलाई हामी मानव संसाधन विकास भनेर भन्ने गर्दछौँ। यही पाठको सेरोफेरमा रहेर आज हामी छलफल गर्नेछौँ। यो मानव संसाधन र यो भौतिक विकासका पूर्वाधारहरूको विकासको अन्योन्याश्रित सम्बन्ध हुँदो रहेछ र यो मानव विकासलाई अरू प्रश्न पार्नको लागि भाइ बहिनीहरूलाई थप उदाहरणहरू प्रस्तुत गरिदिन म पुनः कमला मिसलाई आग्रह गर्छु। मानव संसाधन अन्तर्गत चाहिँ विशेष गरी हामीले जनशक्ति नै भन्ने गर्दछौँ। मानव संसाधन ह्युमन रिसोर्सेस अन्तर्गत चाहिँ हाम्रो जनशक्ति म्यान पावरलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र पहिले चाहिँ के भनिन्थ्यो अरे भने कुनै पनि देशमा कुनै पनि प्रकारका विकासका कार्यहरू गर्नका लागि आर्थिक स्रोतलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्थ्यो। त्यस आधारमा चाहिँ मानव संसाधनको अर्थात् जनशक्तिको भूमिका गौण रहन्थ्यो। तर यो आर्थिक तथा अन्य जति पनि रिसोर्सेसहरू छन्, हाम्रा प्राकृतिक स्रोत र साधनहरू, यी चिजहरू भनेका सबै निष्क्रिय हुन् र
मानव मात्र यस्तो एउटा साधन हो विकासका लागि जो सक्रिय हुन्छ र अन्य निष्क्रिय साधनहरूलाई गतिशील बनाउन सक्दछ। त्यस अर्थमा यसलाई चाहिँ अहिले जनशक्तिमा मात्र सीमित नराखेर ह्युमन रिसोर्सेस अर्थात् मानव संसाधन भन्न थालिएको र यसलाई अहिले साध्य र साधन दुवै रूपमा हेर्ने गरिन्छ। पहिला विकासका लागि साधनको रूपमा मात्र जनशक्तिको प्रयोग गरिन्थ्यो, जनशक्ति शब्दको प्रयोग गरिन्थ्यो, जनशक्तिलाई व्यवहार गरिन्थ्यो, जनशक्तिको उपयोग गरिन्थ्यो। अहिले आएर चाहिँ यो साधन र साध्य दुवै हो भन्ने हिसाबले हामीले यसलाई बुझ्न जरुरी छ। र यस्ता ह्युमन रिसोर्सेसहरू अर्थात् जनशक्तिलाई हामीले चाहिँ तीनवटा क्याटेगोरीमा तीनवटा वर्गमा तीन प्रकारले वर्गीकरण गरेको पाउँदछौँ। सामान्यतया तपाईँहरूले सुनेको जस्तो दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति र अदक्ष जनशक्ति। र यो चाहिँ के का आधारमा विभाजन गरियो भन्दा उनीहरूको स्किलको आधारमा, अन द बेसिस अफ स्किल त्यहाँ चाहिँ तीन प्रकारका ह्युमन रिसोर्सेसहरू हुँदो रहेछन्, म्यान पावर हुँदो रहेछ। एउटा हामीले चाहिँ स्किल्ड म्यान पावर भन्यौँ, अर्को सेमी स्किल्ड र अर्को अनस्किल्ड गरेर तीन प्रकारका जनशक्ति हुन्छन् भने अन द बेसिस अफ टर्म्स टेन्योर अथवा समयावधि, उनीहरूले काम गर्ने समयावधिका आधारमा पनि चाहिँ मानव संसाधनलाई अथवा जनशक्तिलाई तीन भागमा वर्गीकरण गरिएको छ। एउटा चाहिँ जस्तो एउटा अल्पकालीन कुनै ठाउँमा इमिडिएट कुनै काम गर्नु पर्यो भने, जस्तो मानिलिउँ अहिले आएर हामी कहाँ चाहिँ जस्तो 72 सालमा भुइँचालो आयो, भुइँचालोको समयमा चाहिँ रेस्क्युको लागि एकदमै धेरै उद्धारका लागि र पुनर्निर्माणका लागि धेरै मानिसहरू आवश्यक भए र त्यो काम सम्पन्न गरिसकिएपछि ती मानिसहरूको काम पुनः प्रयोग हुन सकेन अथवा अर्को कुनै काममा छोटो अवधिका लागि प्रयोग हुन सक्छ। त्यसलाई भन्छौँ हामी चाहिँ अल्पकालीन अथवा सर्ट टर्म के यो जनशक्ति। त्यस्तै गरी अर्को हुँदो रहेछ यो लामो अवधिको लागि प्रयोग गरिने जनशक्ति। कुनै एउटा सेवामा प्रवेश गरिसकेपछि एउटा निश्चित समयावधिसम्म, लामो समयावधिसम्म काम गर्न सक्ने जनशक्ति हुन्छन्। जस्तो सरकारी सेवामा काम गरेका, होइन, फ्याक्ट्रीहरूमा काम गर्ने, यो टाइपको जनशक्तिलाई चाहिँ हामी चाहिँ यो लामो अवधिको जनशक्तिको रूपमा चिन्दछौँ। भने अर्को हुन्छ स्थिर जनशक्ति, कन्स्ट्यान्ट यो जनशक्ति म्यान पावर भनेको चाहिँ कस्तो हो भनेर भन्दाखेरि एकपल्ट सिप आर्जन गरिसकेको व्यक्तिले जीवन पर्यन्त काम गर्न सक्ने किसिमको पनि हुन्छ नि, रिटायरमेन्ट नहुने खालको के, रिटायरमेन्ट भयो भने पनि सेवालाई निरन्तर दिने सक्ने खालको। जस्तो तपाईँले यहीँ हेर्नुहुन्छ, यहीँ हेर्दा थाहा पाउनुहुन्छ कि जस्तो शिक्षकले पढाइसक्छ, ऊ रिटायर हुन्छ, एउटा निश्चित समयावधि चाहिँ रिटायरमेन्टको लागि तोकेको छ। ऊ निवृत्त भइसकेपछि पनि फेरि उसले चाहिँ म ट्युसन पढाउँछु अथवा म कुनै इन्स्टिट्युसनमा गएर पढाउँछु अथवा मसँग कसैले सहयोग मागे भने म तिनीहरूलाई निरन्तर रूपमा सहयोग गर्छु मेरो घरमा बसेर, होइन, भनेर उसले चाहिँ काम गरिरहन सक्छ जीवन पर्यन्त भने त्यो खालको जनशक्ति चाहिँ यसलाई हामी स्थिर भन्छौँ। डक्टरको सेवा भयो, तपाईँहरूले आफ्नै गाउँघरमा देख्नु भएको छ कि जस्तो लुगा सिलाउने व्यक्तिहरूले, जनशक्तिले चाहिँ आफ्नो जीवनकालसम्म आँखाले भ्याएसम्म उहाँहरूले चाहिँ सिउने कामलाई निरन्तरता दिन सक्नुहुन्छ। यो प्रकारको जनशक्तिलाई चाहिँ हामी स्थिर जनशक्ति भनेर भन्दछौँ। र भाइ बहिनीहरूलाई सजिलो छ, जनशक्तिलाई बुझ्नको लागि कुनै पनि गाह्रो छैन। तपाईँहरूले देखिरहनु भएको छ घर बनाउँछन्, कसरी छुट्याउने त जनशक्ति कुन प्रकारको हो भनेर कसरी छुट्याउने। जस्तो कुनै एउटा घर बनाउनु पर्यो भने त्यो घर कस्तो बन्छ, त्यसमा मेटेरियल्सहरू कति लाग्छन्, त्यसमा लाग्ने साधनहरूको लागत कति हो भन्ने कुरालाई एस्टिमेट गर्ने खालको म्यान पावर छ भने त्यसलाई हामी दक्ष जनशक्ति भनेर भन्यौँ। दोस्रो प्रकारको जनशक्ति हुँदो रहेछ, त्यहाँ जस्तो कार्पेन्टर हुन सक्लान्, होइन, त्यस्तै गरी चाहिँ यो डकर्मी सिकर्मीहरू भए, उनीहरूले गाह्रो जोड्ने, झ्यालडोका बनाउने टाइपका कामहरू गर्दछन्। तिनीहरू चाहिँ सेमी स्किल्ड भए अथवा अर्धदक्ष भए र उनीहरूलाई हेल्प गर्ने, जस्तो मसला मुसिदिने, माटो मुसिदिने, ढुङ्गा दिने, होइन, यस्तो सहयोगीको काम गर्ने छन् भने तिनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि तिनीहरू चाहिँ अदक्ष जनशक्तिहरू हुन्। र यी तिनै प्रकारका जनशक्ति कामका लागि आवश्यक हुन्छन्। तर जुन देशमा चाहिँ दक्ष जनशक्ति उत्पादन बढी छ त्यो देशमा रिसोर्सेसहरूको मोबिलाइजेसन, गतिशीलता, परिचालन भनेको स्रोत र साधनको परिचालन अधिकतम हुने भएको हुनाले ती देशहरू छिटो विकास भए। र किन कुनै पनि देशहरू पछाडि परे भनेर भन्दा त्यहाँ उपलब्ध भएको जनसङ्ख्यामा जनशक्ति भनेको काम गर्न सक्ने सक्रिय उमेरका मानिसहरूको सङ्ख्या चाहिँ निकै छ, तर तिनीहरूमा स्किल्ड छैन,
उनीहरूमा सिप छैन भने त्यो देशमा चाहिँ रिसोर्सेसहरूको मोबिलाइजेसन गर्नको लागि अथवा तिनीहरूलाई परिचालन गर्नको लागि चाहिँ श्रम शक्तिको अभाव हुन जाँदो रहेछ, त्यसैले विकास हुँदो रहेछ। त्यसैले पनि हामीलाई चाहिँ जनशक्ति बुझ्न जरुरी छ र तपाईँले आफ्ना वरपर रहेका विभिन्न काममा प्रयोग गरिएका जनशक्तिहरूलाई नै हेरेर उनीहरूलाई क्याटेगोराइज वर्गीकरण गर्न चाहिँ सक्नुहुन्छ, कुनभित्र पर्दो रहेछ। तपाईँहरूले थ्रु इक्जाम्पल त्यसलाई क्लियर गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। म यसलाई अलिकति सारांशतर्फ लान चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अब यो राम्रो दक्षता, योग्यता, तालिम लिएका जो जनशक्ति हो त्यो नै एउटा दक्ष जनशक्ति हो र हरेक क्षेत्रमा यो दक्ष जनशक्तिको आवश्यक हुँदो रहेछ। त्यस्तै जस्तै कृषि कार्यमा, उद्योगमा, व्यापारमा, विकास निर्माणमा, पर्यटन विकासमा दक्ष जनशक्तिको ज्यादै ठुलो भूमिका हुँदो रहेछ। डाक्टर, इन्जिनियर, वकिल, पाइलट, शिक्षक, प्राध्यापक, नर्स, सिकर्मी, डकर्मी जस्ता व्यक्तिहरू नै दक्ष जनशक्ति रहेछन्। त्यस्तै यो जनशक्ति यो 3 किसिमले आफ्नो भूमिका निर्वाह गरिरहेको हुँदो रहेछ। त्यसमा कुनै पनि मुलुकलाई दक्ष जनशक्तिको बढी आवश्यकता पर्दो रहेछ र यो दीर्घकालीन रूपमा मुलुकको विकास निर्माण र देशका यी आवधिक योजनाहरू, पञ्चवर्षीय योजनाहरूलाई निर्धारित समयमा त्यसका लक्ष्य उद्देश्य अनुरूप हासिल गर्नको लागि पनि यो दक्ष जनशक्तिको ज्यादै ठुलो भूमिका हुँदो रहेछ। र खास कामका लागि तयार गरिएको, छोटो अवधिका लागि तयार गरिएको जनशक्तिले पनि त्यो आपतकालीन परिस्थितिमा उसले आफ्नो भूमिका निर्वाह गर्दो रहेछ। र यो जनशक्ति, स्थिर किसिमको जनशक्ति चाहिँ कुनै पनि राष्ट्रले आफ्नो देशलाई चाहिने जनशक्तिमा बढीभन्दा बढी लगानी गरेर उत्पादन गरिरहनु पर्ने रहेछ। कुन क्षेत्रलाई आफ्नो देशमा आवश्यक पर्ने हो त्यो सम्बन्धमा। र यसै सन्दर्भमा अब यो मानव संसाधनको विकास गर्न अपनाउनु पर्ने विकास प्रक्रिया, रणनीतिहरू सम्बन्धमा केही छोटो विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराइदिनको लागि म कमला मिसलाई पुनः आग्रह गर्छु। विद्यार्थी भाइ बहिनीहरू, यो जनशक्ति उत्पादन गर्ने अथवा ह्युमन रिसोर्सेस डेभलपमेन्टको प्रोसेसलाई हामीले हेर्ने हो भने यो समयसँग जोडिनु पर्दछ, समय सापेक्ष हुन्छ। यदि समय सापेक्ष हुन सकेन भने जनशक्तिको उपयोग हुन सक्दैन। जस्तो उदाहरणको लागि तपाईँहरूले कक्षा 9मा पढ्नुभएको थियो समाजको विकासक्रम, र विकासक्रमको सन्दर्भमा सबभन्दा पहिले तपाईँहरूले ढुङ्गे युग पढ्नुभयो। ढुङ्गे युगमा चाहिने जनशक्ति भनेको कस्तो थियो भन्दाखेरि चाहिँ ढुङ्गा प्रहार गरेर शिकार खेल्न सिपालु मान्छे भयो भने उनीहरूको जीवन निर्वाह हुन्थ्यो, त्यो खालको थियो कि। अब अहिले आएर चाहिँ हामी कृषि युगमा कृषिसँग सम्बन्धित, त्यस्तै गरेर चाहिँ अहिले आएर विज्ञान र प्रविधि र औद्योगिक युगमा प्रवेश गरिसक्दा यही युगको समय सापेक्ष सुहाउँदो जनशक्ति उत्पादन गर्नु यसको चाहिँ रणनीति हो। यो बेगर कुनै पनि देशमा उत्पादन गरिएका जनशक्तिहरूको उपयोग हुन सक्दैन। र यसलाई जहिले पनि ख्याल गर्नुपर्ने कुरा, तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने जनसङ्ख्याको वर्तमान अवस्था कस्तो छ यसलाई हेर्ने र भावी आवश्यकता हाम्रो के हो त, त्यो भावी आवश्यकतालाई पनि चाहिँ परिपूर्ति गर्न सक्ने किसिमको जनशक्ति उत्पादन गर्नु, जनशक्ति उत्पादन ह्युमन रिसोर्सेस डेभलपमेन्टको यो चाहिँ रणनीति स्ट्राटेजी हो। अब यो विकासको प्रक्रियामा मैले यहाँहरूलाई निवेदन गरिसकेँ कि हामीले चाहिँ समय सापेक्ष सुहाउँदो जनशक्ति उत्पादन गर्नुपर्दो रहेछ। सबै जनशक्ति फेरि दक्ष मात्र उत्पादन गरेर पनि काम छैन। दक्ष जनशक्ति मात्रै भयो भने पनि उसले त लेबरको काम त नगर्ला अवश्य पनि होइन। त्यसैले त्यसलाई चाहिँ आवश्यकता कति हो त्यो आवश्यकतामा डिफाइन गरेर, आवश्यकताको आधारमा उनीहरूलाई सम्बोधन गरेर कुन प्रकृतिको जनशक्ति कुन हदसम्म उत्पादन गर्ने भन्ने कुरालाई ख्याल गर्नुपर्दछ। यसका लागि 2टा उपायहरू छन् है। जनशक्ति उत्पादन गर्ने 2टा तरिका छन्। ती तरिका भनेको एउटा औपचारिक तरिका र अर्को चाहिँ अनौपचारिक तरिका। जस्तो मुलुकमा आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने छ भने हामीले औपचारिक शिक्षाको माध्यमबाट, लामो अवधिको तालिमबाट, यी माध्यमहरूबाट चाहिँ जनशक्ति उत्पादन तयार पार्न सक्दछौँ। र जस्तो
अब अर्को तरिका छ, त्यो तरिका भनेको अनौपचारिक तरिका। अनौपचारिक तरिकाहरू विभिन्न प्रकारका हुन सक्छन्। हाम्रा स्थानीय श्रम र सिपसँग सम्बन्धित भएर तपाईँहरू एकछिन सोच्नुहोस् त, जनशक्ति त त्यहाँ पनि उत्पादन भएका छन्। कसरी उत्पादन भए त? तपाईँले एउटा लुगा सिलाउने काम गर्नुहुने अभिभावक कहाँ उत्पादन हुने प्राय त्यहाँका बच्चाहरू, त्यहाँ जन्मिएका बच्चाहरू, उनीहरू बढ्दै जाँदा क्रमशः लुगा सिलाउने सिप क्रमशः उहाँहरूमा आउँदै गएको हुन्छ। मूर्ति बनाउने, जस्तो नेपाल मूर्तिकलाको लागि पनि त्यत्तिकै प्रख्यात छ। ललितपुरको एउटा टोलमा तपाईँ प्रवेश गर्नुभयो भने बिच सहरमा अत्याधिक बढी मात्रामा त्यहाँ मूर्ति उत्पादन हुन्छन्। त्यो कसरी आयो त भन्दाखेरि पुस्तान्तरणबाट आयो। एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जाँदाखेरि चाहिँ त्यो सर्दै आएको हो। त्यो एउटा तरिका। अर्को अनौपचारिक तरिकाबाट चाहिँ हामीले जनशक्ति तयार पार्ने भनेको के रहेछ भने निरन्तर अभ्यास रहेछ। कुनै काम हामीलाई इन्ट्रेस्ट छ, हाम्रो इन्ट्रेस्टको एरियाभित्र हामीले निरन्तर काम गर्दै गयौँ भने त्यसबाट अर्काले गरेको हेरेर इमिटेसन गरेर नक्कल गरेर हामीले क्रमशः चाहिँ सिक्दै गयौँ भने भनिन्छ नि के अरे बारम्बार भुल र प्रयत्न गरियो भने अवश्य पनि सिकाइ हुन्छ। त्यहाँबाट पनि हामी म्यान पावर उत्पादन गर्न सक्दा रहेछौँ। र त्यस्तै गरी चाहिँ अनुभवको आदान प्रदानबाट यसबाट पनि हुनसक्छ। हामीले गरेका कुनै पनि राम्रा काम छन्, अर्कासँग सेयर गर्ने, अर्काले गरेको राम्रा काम हामीले सोधखोज गरेर सेयर गर्ने, सेयरिङ गर्ने जुन प्रक्रिया छ त्योबाट पनि हामीले चाहिँ लिन सक्छौँ। र आजभोलि चाहिँ सर्टिफाइड नगर्ने प्रकृतिका पनि हाम्रा चाहिँ यो प्रविधिसँग जोडिएका शिक्षा छन् हैन, जहाँ सर्टिफिकेटको आवश्यकता पर्दैन त्यहाँनिर त्यो त्यसरी पनि हामीले सिक्ने रहेछौँ। जस्तो तपाईँ खलासी हिँड्दै मैले के भन्छ ड्राइभर बनेको त तपाईँले देख्नु भएको छ नि होइन र? 2-4 दिन खलासी हिँड्छ, त्यसपछि बिस्तारै बिस्तारै स्टेरिङमा पुग्छ, ऊ ड्राइभर बन्छ भनेपछि यो प्रक्रियाबाट पनि अलिकति कमला मिस, हाम्रो आमा स्कुलै जानु भएन तर कति मिठो खाना पकाउनु हुन्थ्यो होइन। उहाँले आफूले त्यो काम गर्दा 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 अनुभवले धेरै कुराहरू सिक्नु भएको छ। हाम्रो गाउँ समुदायमा कति राम्रो गीत गाउने कलाकारहरू हुनुहुन्छ, त्यो कुरा पनि उहाँहरूले आफ्नो स्व अध्ययनबाट अभ्यासबाट अनुभवबाट सिक्दै जानुभएको छ। यसरी दक्ष जनशक्ति उत्पादन गर्ने सन्दर्भमा स्कुल कलेजहरूले औपचारिक शिक्षा दिएर प्रमाणपत्र दिएर दक्ष जनशक्ति सर्टिफाई गर्दो रहेछ। त्यस्तै अनौपचारिक रूपमा पनि यो दक्ष जनशक्तिको सिप विकासहरू गर्न सकिँदो रहेछ। र यो मानव संसाधन विकास गर्ने सन्दर्भमा पुराना काम गरिरहेका मान्छेहरूलाई पनि अपडेट गर्नुपर्दो रहेछ। त्यसको लागि पुनर्ताजगी तालिमहरूको जरुरी हुने रहेछ। त्यसैले सर म अलिकति यसलाई प्रस्ताउन चाहन्छु, विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँ। जनशक्तिको विकास भनेको जनशक्तिको उत्पादन हो। जनशक्तिको उत्पादन गर्ने भनेको चाहिँ व्यावसायिक तथा प्राविधिक शिक्षाको विकासबाट नै हुन सक्दो रहेछ। र जस्तो तपाईँहरूले इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ कि हाम्रो देशमा अत्याधिक बढी मात्रामा मानिसहरू चाहिँ आर्ट्स एजुकेसन जस्ता विषयहरू पढिरहेका हुन्छन् र हाम्रो देशको लागि आवश्यक पर्ने जनशक्ति हो त त्यो भन्ने कुरालाई चाहिँ ख्याल गरेर जुन प्रकारका शिक्षा लिइरहेका छन् त्यो शिक्षाबाट हाम्रो देशको आवश्यकतालाई निड एनालाइसिस गरेर तिनीहरूलाई चाहिँ अर्कोतर्फको शिक्षामा डोर्याउने प्रकारको एउटाबाट ड्रप गरेर अर्कोमा। हाम्रोमा चाहिँ कस्तो छ भने के भन्छन् एकदम जान्ने विद्यार्थीहरूले पढ्ने प्राविधिक शिक्षा, सामान्य विद्यार्थीले पढ्ने आर्ट्स जस्ता विषय भए, त्यसले गर्दा जनशक्ति उत्पादनमा ब्यालेन्स हुन सकेन। उनीहरूलाई सेमी स्किल बनाउन सकिन्थ्यो होला नि त। सेमी स्किल जनशक्ति बनाउनका लागि चाहिँ थुप्रै प्राविधिक शिक्षालयहरूको विकास गर्न जरुरी छ। र शिक्षा र भनौँ न शिक्षा तालिम स्वदेशभित्र विदेशभित्र र काम गर्दा गर्दै सिक्ने कुराहरूबाट हामीले सिक्ने रहेछौँ। र सबैभन्दा पहिलो कुरो चाहिँ तालिम दिने संस्थाहरूको इन्स्टिट्युसनल चाहिँ डेभलपमेन्ट भनेको तिनीहरूको कार्यक्षमता चाहिँ विकास गर्नै पर्छ। त्यो अभिवृद्धि गरियो भने मात्रै हाम्रो चाहिँ यो जनशक्ति विकास हाम्रा आवश्यकताका आधारमा हुन्छन्। जहिले पनि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने जनशक्ति उत्पादन गर्ने भनेको तरिका रहेछ दुईवटा, औपचारिक अनौपचारिक, र अर्को चाहिँ के का आधारमा गर्ने भन्ने कुरालाई पनि तपाईँले सँगसँगै यो रणनीतिमा जोड्न जरुरी छ। त्यो भनेको वर्तमानको आवश्यकता प्लस भावी आवश्यकता, वर्तमानको अवस्था र भावी आवश्यकता, यी दुईटा बिचमा सन्तुलन कायम गर्न सकियो भने जनशक्तिको उत्पादन बढाउन सकिन्छ। यो जनशक्तिको उत्पादन गर्ने सन्दर्भमा यो स्कुल कलेज अनि यो सरकारी निकायहरूसँग पनि समन्वयको जरुरी हुँदो रहेछ। त्यस्तै योजना, उद्देश्य, लक्ष्य निर्धारण गरेर जनशक्ति उत्पादन गरियो भने मुलुकको विकास निर्माण प्रक्रिया, प्रतिफल वृद्धि
अनि स्रोत साधनको सदुपयोग गर्ने सन्दर्भमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। भाइ बहिनीहरू, अब यो मानव संसाधन कति आवश्यक छ, यसको आवश्यकता र महत्त्वको सन्दर्भमा पनि केही हामी प्रष्ट हुनु जरुरी छ। यसलाई संक्षेपमा कमला मिसले अलिकति नानीहरूलाई, भाइ बहिनीहरूलाई छलफल प्रक्रियाबाट अगाडि बढाइदिन म आग्रह गर्छु। ल भाइ बहिनीहरू, तपाईँहरूले हेर्नु भएको छ, आफ्नो वरपर अब्जर्भ पनि गर्नुभएको छ कि के काममा कसरी मानिसहरूले काम गरिरहेका छन्, त्यसैको आधारमा तपाईँहरूले आवश्यकता तय गर्न सक्नुहुन्छ। यही कारणले गर्दा हामीलाई आवश्यकता छ। जस्तो अघि हामीले क्षेत्र भन्यौँ नि, उत्पादनको क्षेत्र, सेवाको क्षेत्र होइन, त्यस्तै उत्पादनमा कृषि उत्पादन र औद्योगिक उत्पादनको क्षेत्र सँगै गएर चाहिँ अरू सेवाको क्षेत्र भए, त्यसपछिबाट गएर निर्माणका कार्यहरू भए, पूर्वाधारहरूको विकास निर्माणका कुराहरू भए, यी सबै क्षेत्रमा काममा मानिसहरू चाहिँदो रहेछ। त्यसैले कुनै पनि देश विकासका लागि बनाइएका योजनाहरूलाई कार्यान्वयन गर्नको लागि र विकास निर्माणका कामहरू गर्न हामीलाई जनशक्तिको आवश्यकता पर्दछ र जनशक्ति उत्पादन गर्ने कुरा पनि यससँग जोडिनु पर्दछ कि आवश्यक परेको समयमा जनशक्तिको अभावलाई परिपूर्ति गर्नको लागि पनि हामीलाई आवश्यक छ। कहिले जस्तो अहिले कोभिडको महामारीका बेलामा स्वास्थ्यसँग सम्बन्धित जनशक्ति हामी कहाँ अभाव भएको हामीले महसुस गरिरहेका छौँ भने यस्ता जनशक्ति हामीलाई अलिक बढी चाहिँदो रहेछ है भन्ने कुरा यसले देखायो। त्यसको लागि त्यस्तै गरी जनशक्ति नै उत्पादन गर्नको लागि, जस्तो डक्टर बनाउनुहुन्छ, इन्जिनियर बनाउनुहुन्छ, पाइलट बनाउनुहुन्छ, शिक्षक बनाउनुहुन्छ, कुनै पनि प्रकारका जनशक्ति उत्पादन गर्नका लागि पनि जनशक्ति आवश्यकता, मतलब यसको आवश्यकता रहेछ मानव संसाधन विकासको। त्यस्तै गरी अहिले हामी बजार मागको कुरा नि छ नि, यसलाई पनि यो बजारको श्रम बजारको मागका आधारमा आपूर्ति गर्ने कुरा, जस्तो औद्योगिक क्षेत्रमा श्रम को माग बढी हुन्छ, त्यो क्षेत्रलाई चाहिने जनशक्ति आपूर्ति गर्नका लागि। र हाम्रो देशमा चाहिँ अहिले आर्थिक विकासका सम्भाव्यताहरू र रोजगारीका अवसरहरू अत्यन्त न्यून रहेको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय बजारका लागि पनि श्रमिक आपूर्ति गर्नुपर्ने अवस्था हामीले देखिया छौँ होइन। वैदेशिक रोजगारीमा पठाउनका लागि पनि श्रमिक तयार पार्नुपर्ने, त्यसका लागि पनि आवश्यकता पर्दो रहेछ। र त्यस्तै गरी हाम्रो देश प्राकृतिक स्रोत र साधनको दृष्टिकोणले संसारमै चाहिँ गर्व गर्न लायकको देश भनेर हामी चिन्छौँ। धेरै छन् हामीसँग रिसोर्सेसहरू, तर रिसोर्सेसहरूको युटिलाइज भएको छैन, उपयोग भएको छैन। ती स्रोत र साधनहरूलाई उपयोग गर्नका लागि पनि हामीलाई जनशक्ति चाहिन्छ र श्रमको लागत विश्लेषण गरेर हामीलाई कति आपूर्ति गर्नुपर्छ त्यसको व्यवस्थापन मिलाउन पनि हामीलाई मानव संसाधन विकासको आवश्यकता पर्दछ। त्यस्तै गरी यो देशमा उपलब्ध जनशक्तिको उपलब्धता भनौँ न कति छन् र सम्भाव्यताहरूको स्टडी गर्न र तिनीहरूलाई युटिलाइज गर्नका लागि पनि हामीलाई मानव संसाधन विकासको आवश्यकता छ। उपलब्ध जनशक्तिको उत्पादन गरेर तिनीहरूको माध्यमबाट देशको उत्पादकत्व वृद्धि गर्नको लागि पनि हामीलाई जरुरी छ। सरले सँगसँगै मलाई विद्यार्थीहरूलाई प्रश्न पार्नका लागि यसको महत्त्वको कुरा पनि उठाउनु भएको थियो। हामीसँग समय अत्यन्त कम छ, म सरसर्ती यसलाई यो विकास र व्यवस्थापन समेतको धारणा स्पष्ट गराइदिनु पर्छ कि जनशक्तिको प्रभावकारी उपयोग गर्ने कुरा त गर्नका लागि पनि हामीलाई यसको महत्त्व रहेको। वर्तमान र भविष्यका आवश्यकतालाई परिपूर्ति गर्ने गरी जनशक्तिको पहिचान र उपयोग गर्ने कुरालाई पनि हामीले चाहिँ सहजीकरण गर्ने कार्यमा यो मानव संसाधन विकासको काम पर्दो रहेछ। गुणस्तरीय कामका लागि गुणस्तरीय जनशक्तिको उत्पादन र आपूर्ति यसको लागि पनि चाहिँदो रहेछ, महत्त्व छ यसको। र समय सापेक्ष जनशक्तिको क्षमता अभिवृद्धि गर्न भनेको अपडेट गर्दै लैजानुपर्ने कुरामा पनि हामीले जोड्नुपर्छ। स्रोत र साधनको प्रभावकारी उपयोगबाट मुलुकको समग्र विकासका निम्ति हामीलाई जनशक्तिको अत्यन्त महत्त्व छ अथवा मानव संसाधन विकासको महत्त्व छ। अब यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा पनि थोरै भाइ बहिनीहरूलाई म अलिकति प्रश्न पार्न चाहन्छु। मानव संसाधन व्यवस्थापन भनेको उत्पादन भनेको तयार पार्नु, व्यवस्थापन भनेको उनीहरूलाई प्रयोग गर्नु, उपयोग गर्नु हो। यो कुरामा केन्द्रित भएर तपाईँहरूले आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। र सबभन्दा पहिलो कुरो त हाम्रो बजारमा माग कति छ, मागका आधारमा जनशक्ति उत्पादन गर्ने, कुन कुन प्रकारका काम गर्ने खालका प्रकृतिका जनशक्ति चाहिन्छन्, त्यो किसिमको बजारको मागलाई हेरेर त्यसको आपूर्तिमा सन्तुलन कायम गऱ्यो भने भोलि गएर बेरोजगारीको भय रहँदैन। त्यसका लागि यो सन्तुलन कायम गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ। उत्पादन भएका जनशक्तिहरूलाई चाहिँ देशभित्रै उपयोग गर्न सकियो भने, उनीहरूको क्षमतालाई हामीले यहीँ प्रयोग गर्न सक्यौँ भने देशको विकासमा यसले काम गर्दो रहेछ। त्यसैले पहिलो प्रायोरिटी हामीले स्वदेशमै उनीहरूलाई उपयोग गर्ने चाहिँ क्षेत्रहरूको पहिचान र तिनीहरूको विकासमा जोड दिनुपर्छ। जस्तो रोजगारीका क्षेत्रहरूको खोजी गर्ने कुरामा। र अब छैन भने हामीले स्वरोजगार
लाई अलिकति प्रायोरिटी दिने। म वैदेशिक रोजगारीलाई किन प्राथमिकतामा राख्नुहुन्न भन्ने कुरामा क्लियर गर्न चाहन्छु, किनभने यो अल्पकालीन समाधान हो। भोलि अहिले कोभिडको कारणले अन्तर्राष्ट्रिय श्रम बजार बन्द भयो भने हाम्रा श्रमिकहरू जो आज फर्केर आउनुभएका छ भोलि उहाँहरूले काम गर्ने अवसर प्राप्त गर्नुहुन्न। त्यसैले स्वदेशमै स्वरोजगारका अवसरहरू चाहिँ खोजी गर्नुपर्दछ। जस्तो अहिले इन्डियाबाट यति ठुलो सङ्ख्यामा, अन्य देशहरूबाट यति ठुलो सङ्ख्यामा चाहिँ हाम्रा वैदेशिक रोजगारमा गएका श्रमिकहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने चाहिँ एकदमै ठुलो च्यालेन्जको रूपमा हामीले लिएका छौँ। र त्यसपछि जनशक्तिको स्थानान्तरण, एउटा काम गरिरहेको जनशक्ति समय सापेक्ष उसलाई परिवर्तन गर्न पर्यो। मानौँ हाम्रो परम्परागत चाहिँ प्रविधि आयरनमा काम गर्ने कुनै एउटा श्रमिक आज चाहिँ विस्थापन हुने अवस्थामा छ भने त्यो आयरनलाई मोडिफाई गर्ने कि आज आयरनलाई अहिलेको प्रविधिसँग थोरै जोड दियो भने त्यहाँनिर उनीहरूले काम गर्ने अवसर प्राप्त गर्दछन्। त्यो एउटा अवस्था उनीहरूलाई अपग्रेडिङ गर्ने कुरा भयो। अर्को चाहिँ एउटा क्षेत्रमा काम गरिरहेका मानिसहरू त्यो श्रम क्षेत्र बन्द भयो भने अर्को ठाउँमा पनि लगेर हामीले प्रयोग गर्न सक्ने किसिमले उत्पादन गर्नुपर्छ। त्यसलाई हामी स्थानान्तरणको कुरा भन्दछौँ। यो गर्नु पर्यो। अन्तर्राष्ट्रिय श्रम बजारमा हजुर अन्तिम चरणमा पुग्दैछौँ। अब हामी निष्कर्षतर्फ केन्द्रित हुँदैछौँ। मेरो अलिकति कुरा सक्छु सर। अन्तर्राष्ट्रिय श्रम बजारमा आपूर्ति गर्ने कुरालाई पनि अहिले हामीले चाहिँ देशको आर्थिक विकासका निम्ति आवश्यक छ भनेर जोड्न जरुरी छ। र काम गर्ने वातावरण, श्रमिकहरूलाई दिने चाहिँ सामाजिक सुरक्षाका कुराहरू, उनीहरूको सम्मानजनक काम र काम अनुसारको दाम पाउने वातावरण मिलाउनु पनि यो श्रमको व्यवस्थापनभित्र पर्दछ। भाइ बहिनीहरू, हामी समयको अन्त्यतिर आइपुगेका छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई छोटो आग्रह गर्दै म अन्त्य गर्न चाहन्छु मेरो तर्फबाट। यो सामाजिक अध्ययन विषय यस्तो विषय हो जसले विद्यार्थीहरूलाई तपाईँहरूले कुखुराले चारो खुवाएको र चराले चारो खुवाएको हेर्नुभएको होला। चराले चारो कसरी खुवाउँछ तपाईँले अब्जर्भ गर्नुभएको छ भने मुखमा ल्याएर खुवाएको हुन्छ। कुखुराले कसरी खुवाउँछ भने खोस्रेर ठुङ्दिन्छ, त्यसपछि खा भन्छ। हाम्रो सामाजिक अध्ययनको मूल मकसद भनेको विद्यार्थीहरूको स्वयं सिकाइलाई उत्प्रेरित गर्नका लागि कुखुराले चारो खुवाउने प्रक्रियाको चल्ला जस्तो बन्न पर्ने हो। त्यसैले त्यो बन्नका लागि म तपाईँहरूलाई आग्रह गर्दै मेरो तर्फबाट म आजको छलफलको विषयबाट बिदा चाहन्छु। धन्यवाद। हस् विद्यार्थी भाइ बहिनीहरू, यो दक्ष जनशक्ति मानव संसाधन विकासको सन्दर्भमा हामीले केही आइडियाहरू यहाँ प्रस्तुत गर्न प्रयास गऱ्यौँ। अब यही हुबहु सबै यतिमा मात्रै सीमित हुनु हुँदैन। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्वअध्ययनलाई पनि अगाडि बढाउनु होला। हाम्रो देश प्राकृतिक स्रोत सम्पदाबाट अत्यन्त धनी छ, तर दक्ष जनशक्ति मानव स्रोत साधन त्यो प्राकृतिक स्रोत सम्पदालाई परिचालन गर्न सक्षम कम भएको कारणले गर्दा हामी अझै पनि विकास निर्माण हरेक गतिविधिमा पछि परिरहेको अवस्था छ। हाम्रा सूचकाङ्कहरू, हाम्रा आर्थिक विकासका सूचकाङ्कहरू अझै पनि पछि परिरहेका छन् र देशको उन्नति प्रगतिसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो नै दक्ष जनशक्ति मानव संसाधन रहेछ। र यो मानव संसाधन विकास गर्नको लागि तपाईँ भविष्यको कर्णधार हो। विद्यार्थी भाइ बहिनीहरू नै भविष्यको कर्णधार हो। त्यसकारण विभिन्न क्षेत्रमा जाने किसिमको मानव संसाधन तयार गर्ने हिसाबबाट भाइ बहिनीहरू अगाडि बढ्नु होला। र भाइ बहिनीहरूलाई यो पाठमा केही बाँकी विषय पाठ्यवस्तु छ, आगामी कक्षामा हामी भाइ बहिनीहरूलाई जोड्ने नै छौँ। र मानव संसाधन विकासका धेरै चुनौतीहरू छन् हाम्रो देशमा। मानव संसाधन विकास गर्ने भावी योजनाहरू के कस्ता हुन सक्छन्, राष्ट्रले अवलम्बन गर्नुपर्ने मानव संसाधन विकासका योजनाहरू के हुन सक्छन्, यी सन्दर्भमा हामी आगामी पाठमा भाइ बहिनीहरूसँग प्रस्तुत हुने नै छौँ। र हाम्रा शिक्षक, अनुभवी शिक्षकहरूलाई रेडियोले यहाँ अगाडि ल्याउने नै छ। र विद्यार्थी भाइ बहिनीहरूलाई स्वअध्ययनको लागि परियोजना कार्यको रूपमा हामी केही प्रश्नहरू पनि अगाडि ल्याउन चाहन्छौँ। यो सङ्घीय शासन प्रणालीमा यो मानव संसाधन विकासको महत्त्व लेख्नुहोस् भन्ने पनि एउटा प्रश्न हुनसक्छ। स्रोत साधनमा आत्मनिर्भर हुन नसक्ने, त्यस्तै प्रदेश बीचका अस्वस्थ प्रतिस्पर्धाहरू, त्यस्तै यो नकारात्मक विवाद, बढी खर्चिलो हुने जस्ता यी विभिन्न सङ्घीय शासन प्रणालीका समस्याहरू, चुनौतीहरू हुन सक्छन्। यी कुराहरूलाई पनि छलफल अन्तर्क्रियाबाट विद्यार्थी भाइ बहिनीहरूले स्व अध्ययन मार्फत पनि कतिपय धारणाहरू विकास गर्न सक्नुहुनेछ। त्यो
अनुरोध गर्दै अब यो कोभिड-19को सन्दर्भमा हामीले निर्वाह गर्नुपर्ने सम्पूर्ण भूमिकामा हामी कति पनि कमी नगरौँ, स्वास्थ्य बनौँ। हाम्रो स्वास्थ्य, हाम्रा अभिभावकको स्वास्थ्य अनि हाम्रा छरछिमेक नानीहरूको स्वास्थ्य समेतलाई ख्याल गर्दै हाम्रो स्वअध्ययनलाई जारी राखौँ, निरन्तरता दिउँ भन्ने अनुरोध गर्दै आज रेडियो जाँदै विद्यार्थी भाइ बहिनीहरू, आजको प्रस्तुतिकरणमा तपाईँहरूलाई कुनै पनि प्रश्न जिज्ञासा बिचमा हामीले सम्बोधन गर्न सकेनौँ। यहाँहरूको केही प्रश्न छन् भने रेडियो नेपाल वाणी एफएमको फोन नम्बर, सर फोन नम्बर बताइदिनु होला। फोन नम्बरमा तपाईँहरूले आफ्ना जिज्ञासा र प्रश्नहरूलाई राख्न सक्नुहुनेछ। धन्यवाद। रेडियो नेपाल वाणी एफएम फोन नम्बर 521-507मा यहाँहरूका केही जिज्ञासा प्रश्नहरू भए यहाँहरूले राख्न सक्नुहुनेछ। र यति भन्दै यहाँहरू स्वस्थ रहनुहोस् र शैक्षिक उन्नयनका लागि हार्दिक कामना गर्दै हामी यो रेडियो शिक्षा कार्यक्रमबाट कमला मिश्र र म जयनारायण भट्टराई आजका लागि बिदा हुन्छौँ। भोलि यसै समयमा यहाँहरूसँग भेट हुने बाचा पनि गर्दछौँ। हस्, धन्यवाद। नमस्ते।